तपाईं रविन्द्र मिश्र पक्षधर नेताका रूपमा चिनिनुहुन्छ पार्टी भित्र, तपाईँलाई त्यो रूपमा चिन्दा रहेछन्। उहाँहरू नाम र चुनाव चिन्हमा ओपन हुनुभयो भने चाहिँ हामी अब वार्तामा चाहिँ बस्न सक्छौँ। यो राप्रपा र हाम्रो मात्र कुरा होइन, अरू शक्ति पनि त्यो वार्तामा बस्न सक्छन्। यो अहिले पछिल्लो विवाद तपाईँहरूको उत्कर्षमा पुगेको राप्रपासँगको संवादकै कारणले हो होइन? अब राप्रपासँग एकीकरण चाहिँ कहिलेभित्रमा भइसक्छ? त्यो राप्रपा र विवेकशील साझाको मात्र कुरा होइन, राप्रपा र साझाको मात्र पनि कुरा होइन। साझाले हिजो विवेकशीलसँग एकीकरण गर्यो, सिटिजन डिस्कसन फोरमसँग गर्यो, जनता दरबारसँग गर्यो, महाधिवेशनमा जानुभन्दा अगाडि अरू सबै थोक गर्न मिल्ने होइन तपाईँहरूको पार्टीमा, तपाईँहरूको अध्यक्षलाई अरू सबै गर्न मिल्ने अनि गणतन्त्रप्रति म प्रतिबद्ध छु भन्नका लागि चाहिँ महाधिवेशन कुर्नुपर्ने। हिजोका दिनमा तपाईँहरूको पार्टीले जसरी एउटा आकार लिँदै थियो नि, यसो हेर्दाखेरि जो तपाईँहरूले नारा पनि दिनुभएको थियो अबको आशा विवेकशील साझा भनेर, अब त्यो नारा त त्यो तपाईँहरूले उयो जप्ने मात्रै होला होइन? कार्यकर्ताहरू त्यो तल्लो तहमा तपाईँहरूले न त त्यो सङ्गठन नै तल्लो तहमा निर्माण गरिसक्नु भएको थियो, माथि रहेकैहरूलाई नै तितर बित्तर पारिसकेपछि तपाईँहरूको पार्टी केही जानामा मात्रै सीमित हुन्छ भनेर विश्लेषण गरिँदैछ। तपाईँहरूको चाहिँ विश्लेषण बुझाइ के छ यति बेला? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालमा वैकल्पिक शक्तिका रूपमा हेरिएको विवेकशील साझा पार्टी यति बेला आन्तरिक विवादको आहालमा चुर्लुम्म डुबेको छ। त्यो पार्टीका नेताहरू त्यही आहालमा यति बेला छ्याफलाङ छुप्लुङ गरिरहेका छन्। निर्वाचनको मिति घोषणा भएको छ, स्थानीय निर्वाचनको मिति, निर्वाचनको मिति नै घोषणा भइसकेको यो अवस्थामा पार्टीका नेता कार्यकर्ताहरू चुनावी एजेन्डासहित जनताका माझमा पुग्नुपर्ने हो, तर विवेकशील साझा पार्टी यति बेला जनताका माझमा पुग्ने भन्दा पनि नेताहरूका बिचमा नै ङ्यार्र ङुर्र गरेर बसिरहेको छ, त्यसैमा समय व्यतीत गरिरहेको छ। वास्तवमा यति बेला विवेकशील साझा पार्टीभित्र जे भइरहेको छ यसबाट भोलिका दिनमा जो वैकल्पिक शक्तिको नारा जसरी यति बेला दिँदैछ, भोलिका दिनमा जनताले के बुझ्ने र विवेकशील साझा पार्टीलाई अब जनताले किन पत्याउने, हामी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य, उहाँ कोष सङ्कलन विभागका प्रमुख समेत हुनुहुन्छ आशिष रेग्मी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू रोहितजी। आराम हुनुहुन्छ? हजुर, आरामै छु। यहाँहरूको पार्टीभित्र केही दिन यता जो ङ्यार्र ङुर्र ङ्यार्र ङुर्र सुनिन्छ नि, के भइरह्यो यो? यसलाई यसरी हेर्नु पर्यो, केही समय अगाडि चाहिँ अध्यक्षज्यूले चाहिँ एउटा प्रस्ताव राख्नुभएको थियो, जब राप्रपाको अध्यक्ष तथा महामन्त्री धवल शमशेर र राजेन्द्र लिङ्गदेनजी अध्यक्षज्यूलाई नै भेट्न उहाँको निवासमा आउनुभएको थियो र उहाँहरूले हामी एक शक्ति भएर जाउँ न, हामीले विकल्प दिउँ न त, दरिलो विकल्प दिउँ भनेर चाहिँ उहाँहरूले प्रस्ताव राख्नुभएको थियो। र त्यसमा चाहिँ अध्यक्षज्यूले चाहिँ न राप्रपा विवेकशील साझामा आउन सक्छ, न विवेकशील साझा राप्रपामा जान सक्छ, तसर्थ नाम र चुनाव चिन्हको लागि तपाईँहरू ओपन हुनुहोस्, तपाईँहरू त्यसमा खुला हुनुभयो भने त नयाँ रूपान्तरणकारी शक्ति निर्माण गर्नको लागि हामीहरू त्यसपछि चाहिँ वार्तामा अगाडि बढ्न सक्छौँ भनेर चाहिँ प्रस्ताव राख्नुभयो। त्यो प्रस्ताव राखिसकेपछि चाहिँ राप्रपामा चाहिँ यसले चाहिँ एउटा ठुलो तरङ्ग ल्यायो, उहाँहरूले यसलाई एकदमै सिरियसली लिएर चाहिँ उहाँहरूले आफ्नो विरुद्धमा चाहिँ छलफल चलाउनु भएको भान पाउँछु मैले। त्यो छलफल चलाइसकेपछि चाहिँ उहाँहरू चाहिँ नाम र चुनाव चिन्ह बाहेक अरू सबै कुरामा हामी लचिलो हुनसक्छौँ, यो 30 वर्षको लेगेसी छ होइन, अरू पुराना नेताहरू पनि छन्, जबकि नयाँ नेताहरू त्यसमा ओपन हुनसक्ने सम्भावना भए पनि पुराना नेताहरू पनि छन्, यो 30 इयर्सको लेगेसी छ, त्यसले गर्दाखेरि त्यो त्यतातिर नगरेर बरु अरू कुरामा चाहिँ हामी ओपन हुन्छौँ, हामी शक्ति चाहिँ निर्माण गरौँ भन्ने खालको छलफल त्यता चलेको पाइन्छ। र त्यही छलफल चाहिँ तपाईँको मिडियामा चाहिँ जसरी आयो त्यसले चाहिँ विवेकशील साझाभित्र चाहिँ एउटा तब्का जो चाहिँ शक्तिमा आउन प्रयासरत थियो र कहिलेकाहीँ पार्टी निर्माण गर्दाखेरि हामी जस्तो सानो तर एकदमै भविष्य बोकेको पार्टीहरूमा चाहिँ फरक पार्टीहरूले ठुला पार्टीहरूले अलग अलग शक्तिहरूले चाहिँ खेल्ने पनि हुन्छ, र
त्यो जो चाहिँ शक्तिमा आउन खोजिरहेका व्यक्तिहरू थिए उनीहरूले चाहिँ यसैलाई नै इस्यु बनाए, जबकि मिडियामा आएको सबै कुरामा के थियो भने नाम र चुनाव चिन्हमा चाहिँ उहाँहरू लचिलो हुनु भएको छैन भन्ने थियो र वार्तामा जाने बाटो नै खुला थिएन। भनेपछि रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, धवल शमशेर राणाका बिचमा भएको एउटा भेटले नै विवेकशील साझाभित्र त्यो भूकम्प गयो। यसलाई त्यसरी नै बुझौँ, त्यो भेटले मात्र भूकम्प त गएको होइन, तर त्यो भेटलाई चाहिँ जसरी अतिरञ्जित गरियो पार्टीभित्र, जो चाहिँ अवसर खोजिरहेका होइन, जसलाई चाहिँ चाँडोभन्दा चाँडो पार्टीका सदस्य माझ चाहिँ घुलमिल हुनुभन्दा पनि चाँडोभन्दा चाँडो चाहिँ पार्टीको चाहिँ एउटा पदमा आउन जसलाई त्यो इच्छा थियो, ती व्यक्तिहरूले चाहिँ यसलाई अतिरञ्जित गरे। जस्तो त्यो अतिरञ्जित भनेर बुझ्ने कि तपाईँको पार्टीका अध्यक्ष रविन्द्र मिश्र, जसले राजेन्द्र लिङ्गदेन, धवल शमशेर राणासँग भेटघाट गर्नुभयो, त्यहाँ धेरै कुरा भएछ होला है, जुन कुरा यति बेला राप्रपा वृत्तमा त्यो चर्चामा पनि छ, कुरा चाहिँ धेरै गर्ने तर त्यसलाई चाहिँ गुपचुप राख्ने रविन्द्र मिश्रको त्यो शैलीका कारणले चाहिँ तपाईँको पार्टीभित्र समस्या उत्पन्न भए होला कि त्यसो भन्छन् केहीले? होइन, भन्नेले त कस्तो हुन्छ भनेपछि यो हल्लै हल्लाको देश पनि हो कि, मान्छेले भन्न धेरै कुरा भन्छन्, तर जुन भेटलाई गुपचुप राख्न सकिन्थ्यो त्यो भेटलाई आफ्नो 10 लाख फलोअर भएको फेसबुक पेजबाट अध्यक्षज्यूले चाहिँ त्यसलाई पब्लिक गर्नुभएको थियो कि होइन, भेटको त्यो तस्विर त सार्वजनिक गर्नुभयो, तर त्यहाँभित्रका कुराहरू चाहिँ जति सार्वजनिक गर्नुपर्थ्यो त्यति चाहिँ नगरेर र उहाँ रणनीतिक हिसाबले अगाडि बढ्नुभयो भन्ने कुरा छ। होइन, उहाँले जति कुरा भएको त्यति नै कुरा उहाँले प्रस्ट्याउनु भएको हो, किनभने नाम र चुनाव चिन्हमा ओपन नभइकन हामी वार्ताको बाटै खुल्दैन भनेर चाहिँ उहाँले प्रस्ताव गर्नुभयो, र त्यही कुरा चाहिँ तपाईँले मिडियाहरूमा हेर्नुभयो भने पनि कुरा त त्यही आएको छ, जसरी लेखिएको भए पनि नाम र चुनाव चिन्हमा चाहिँ लचिलो भएको छैन भन्ने नै आएको छ। त्यो हुँदाखेरि त अगाडि फर्दर कुरा त बढ्नै सकेको छैन, त्यसलाई गुपचुप राख्नुपर्ने कुरै छैन, फर्दर कुरा अगाडि बढ्यो भने त केन्द्रीय समितिले पास गर्ने हो, त्यो कुरा केन्द्रीय समितिले पान्ता समिति बनाउँछ, त्यो त केन्द्रीय समितिमा। तपाईँ रविन्द्र मिश्र पक्षधर नेताका रूपमा चिनिनुहुन्छ पार्टीभित्र, तपाईँलाई त्यो रूपमा चिन्दा रहेछन् ठिक हो, या तपाईँलाई चिन्नेहरूको त्यो दृष्टिभ्रम हो? होइन, अब यसलाई नेरेटिभ जस्तो पनि बनाउन सकिन्छ होइन, म चाहिँ कुन पक्षधरको हो भन्दाखेरि म लोकतन्त्रको पक्षधर हो, र पार्टीमा अध्यक्षलाई कामै गर्न दिनु हुँदैन। एउटा तपाईँले कस्तो हुन्छ भने तपाईँ बसमा जानुभयो, अब तपाईँले चालक त एउटा डिसाइड गर्नुभयो, अब त्यसमा विश्वास त गर्नु पर्यो, अब उसलाई चलाउँदैछ ए होइन। यसो भनौँ, रविन्द्र मिश्रलाई विश्वास गर्ने एकजना पार्टीभित्रको नेता तपाईँ, अध्यक्षलाई अध्यक्ष रविन्द्र मिश्र हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने भनौँ, उहाँको ठाउँमा अर्को कोही भए पनि अध्यक्षलाई चाहिँ विश्वास गर्नुपर्छ, र उहाँलाई चाहिँ सानो कुरामा चाहिँ अध्यक्षलाई अङ्कुश लगाएर चाहिँ कुनै पनि अर्गनाइजेसन अगाडि बढ्न सक्दैन भन्ने विश्वास गर्छु। अहिले त्यही नाम र चुनाव चिन्ह जो राप्रपासँग कुरा नमिलेको अवस्था हो तपाईँहरूको सुरुवाती चाहिँ त्यही हो, कुरा नमिलेको भन्दा पनि अध्यक्षज्यूले चाहिँ यसमा ओपन हुनुहोस् भन्नुभयो, उहाँहरू ओपन हुन सक्नु भएको छैन, ओपन नभइकन चाहिँ अरू कुरामा हामी प्रवेशै गर्न सकेको छैन। नाम र चुनाव चिन्हमा चाहिँ राप्रपा लचिलो हुने हो भनेदेखि चाहिँ उसँग एकताका लागि तपाईँहरूले खुट्टा उचालिसकेको हो। नाम र चुनाव चिन्हमा ओपन हुने हो भने अनि त्यसपछि चाहिँ हामी रूपान्तरणकारी शक्ति निर्माणको लागि चाहिँ छलफलमा बस्छौँ भनेको, अब के हो कि यो राप्रपा र विवेकशील साझाको मात्र कुरा होइन, राप्रपा र साझाको मात्र पनि कुरा होइन, साझाले हिजो विवेकशीलसँग एकीकरण गर्यो, सिटिजन डिस्कसन फोरमसँग गर्यो, जनता दरबारसँग गर्यो, अरू पनि शक्तिहरू जति छन् यो विकल्प दिनुपर्छ, यी ठुला पार्टीहरूले जे गरिरहेका छन् यसको विकल्पमा चाहिँ एउटा रूपान्तरणकारी शक्ति निर्माण गर्नुपर्छ, र त्यो न राप्रपा एक्लैले सक्छ, न विवेकशीलले एक्लैले सक्थ्यो, न साझाले एक्लैले सक्थ्यो, त्यसैले यो शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ सोच हो, र यसको लागि चाहिँ उहाँहरू नाम र चुनाव चिन्हमा ओपन हुनुभयो भने चाहिँ हामी अब वार्तामा चाहिँ बस्न सक्छौँ, यो राप्रपा र हाम्रो मात्र कुरा होइन, अरू शक्ति पनि त्यो वार्तामा बस्न सक्छन्। र एउटा कुरा मिल्यो, नाम र चुनाव चिन्ह भनेको थियो, त्यो बाहिरी कुरा भए हुन्छ नि, त्यो नाम यदि काम राम्रो हुने हो भनेदेखि नाम जे हुँदा नि के फरक परेर चुनाव चिन्ह तपाईँहरूले गर्ने काम राम्रो भइदियो भनेदेखि जनताले त्यो भोट हाल्ने एउटा चिन्ह मात्रै भयो होइन, तपाईँहरूको सिद्धान्त चाहिँ मिल्छ राप्रपासँग त्यसो भए?
अहिले विवेकशील साझाको तपाईँको विचारभन्दा माथि देश दस्तावेज अध्यक्षज्यूको पारित भइसकेपछि विवेकशील साझा पार्टीको जुन एजेन्डा छ त्यसमा र राप्रपामा नमिल्ने एजेन्डा भनेको एउटा राजसंस्थाको एजेन्डा मात्र हो, बाँकी एजेन्डामा चाहिँ उनी उहाँहरू पनि डेलिभरीका मुद्दा उहाँहरूले पनि उठाउनु भएको छ होइन, संहिता खारेजीको मुद्दा हामीले पनि दुई तिहाईले पास गरेकै हो, धर्मनिरपेक्षतामा उहाँहरूले हिन्दू राज्य भनिरहनु भएको छ, हामीले जन्मसङ्ग्रह भनेका छौँ, त्यो त्यति धेरै ठुलो इस्यु होइन। जुन राजसंस्थाको मुद्दा उहाँले उठाइरहनु भएको छ त्यो एउटा मुद्दा मात्र यस्तो छ जो विवेकशील साझा पार्टी र उहाँहरूको के अरे राप्रपाको बिचमा चाहिँ एउटा फरक छ, तर त्यो त भारताको क्रममा जब राजसंस्थाको कुरा पनि पार्टीका तपाईँको पार्टीका सबै नेताहरूका बिचमा चाहिँ त्यो सहमति हुन सकेका छैन अरे। रविन्द्र मिश्र अनि तपाईँहरू जो रविन्द्र मिश्रसँग नजिकका नेताहरू हुनुहुन्छ राजसंस्थाको मुद्दामा पनि ओके गरौँ भन्ने भएको छ अरे नि। यस्तो हो, अब यो भएको छ रेनितमा त जान सकियो, मान्छेले चाहिँ कस्तो हुन्छ किता काट गर्नको लागि तपाईँको रविन्द्र मिश्रलाई साथ दिने जति सबै राजावादी, साथ नदिने जति चाहिँ गणतन्त्रवादी भनेर जुन नेरेटिभ र तित्ताकाट गरिँदैछ यो ठुलो चलखेल हो। तपाईँ आफू चाहिँ राजावादी या गणतन्त्रवादी? म आफू चाहिँ म विवेकशील साझा पार्टीको जब दस्तावेज पनि आएको थिएन, रविन्द्र मिश्रको दस्तावेज पनि आएको थिएन, मैले केन्द्रीय समितिमा लेखेको थिएँ र म विवेकशील साझा पार्टी जोइन गर्दै गर्दा मैले के भनेको थिएँ भने म राजनीतिमा किन आएको भन्दाखेरि चाहिँ म निशुल्क गुणस्तरीय स्वास्थ्य र शिक्षा, सार्वजनिक यातायात, सामाजिक न्याय, सामाजिक सुरक्षा यी कुराहरूका लागि चाहिँ म वैकल्पिक राजनीतिमा आएको, म विवेकशील साझा पार्टी मैले त्यसरी कारण जोइन गरेको र यसका लागि यो संहिता रहोस्, खारेज होस्, धर्मनिरपेक्षता रहोस्, खारेज होस्, गणतन्त्र राज संस्था के आउँछसँग सरकार भएन त्यो मुद्दा चाहिँ इम्पोर्टेन्ट हो, त्यो मुद्दा चाहिँ डेलिभर गर्न सक्नुपर्छ भन्ने पक्षधरको मान्छे हुँ र त्यो मुद्दा डेलिभर गर्नको लागि म चाहिँ व्यक्तिगत रूपमा चाहिँ म अरू कुरालाई चाहिँ गौण मान्दछु। यो जस्तो नमिलेको सिद्धान्तमा राप्रपा र तपाईँहरूका बिचमा सैद्धान्तिक कुरा चाहिँ नजिक नभएको भनेको राज संस्थाको विषय मात्रै हो भनेर भन्नुभयो, राज संस्था हुँदा पनि तपाईँहरूलाई आपत्ति चाहिँ छैन होइन? त्यसो भए राज संस्था हुँदा आपत्ति भन्नाले जस्तो विवेकशील साझाका सबै नेताहरूका बिचमा राज संस्थाको एजेन्डामा त्यो एकमत हुन सकेका छैन, तर मैले अघि तपाईँको पार्टीका अध्यक्ष तपाईँहरू जसको नाम लिएर जे भने तपाईँहरूका बिचमा चाहिँ राज संस्थाको विषयमा त्यति ठुलो आपत्ति छैन। त्यसो भए अहिले राज संस्थाको मुद्दामा हामीले छलफलै गरेका छैनौँ किनभने अहिलेको अवस्थामा विवेकशील साझा पार्टी डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको पक्षमा छ होइन, अनि हामीले के भनिरहेछौँ भन्दाखेरि हामी गैर दलीय ख्यातिप्राप्त व्यक्ति राष्ट्रपति हुनुपर्छ, राष्ट्र प्रमुख हुनुपर्छ भनिरहेछौँ होइन। भनिसकेपछि यो त अहिलेको अवस्था हो, जब वार्ता नै भएको छैन हामीले त्यो परिवर्तन गर्नुपर्ने त्यसमा छलफल गर्नुपर्ने त आवश्यकतै परेको छैन नि। जस्तो व्यक्तिगत रूपमा मैले तपाईँलाई भने मलाई संहिता भए पनि नभए पनि मलाई फरक पर्दैन, तर जब दस्तावेज आयो, दस्तावेज आएपछि जब मैले आफ्नो किता क्लियर गर्नु पऱ्यो, संहिता खारेजी कि संहिता पक्ष भन्ने क्लियर गर्नु पऱ्यो, त्यसपछि म क्लियर गरेँ नि त मैले त म त्यसपछि मैले मेरो मेन मुद्दा त त्यो हुन्, तर म संहितामा बस्ने कि नबस्ने भन्ने अवस्थामा चाहिँ मैले त्यो मुद्दा अचिभ गर्नको लागि यो चाहिन्छ कि चाहिँदैन भन्ने छलफल त त्यसपछि चलेको हो। जस्तो तपाईँहरूको पार्टीभित्र जुन अर्को असन्तुष्ट पक्ष जो छ उसले के भनिरह छ यति बेला भनेदेखि उहाँहरूसँग पनि हामीले कुराकानी गरिरहेछौँ, गणतन्त्रप्रतिको त्यो प्रतिबद्धता मात्रै जनाएदेखि पुग्छ है हामीलाई, ताकि रविन्द्र मिश्र र उहाँ नजिक रहेका नेताहरू राज संस्था भन्नतिर उहाँहरू लागेको हामीले त्यो छनक पाछौँ, त्यो भएर गणतन्त्रप्रति हाम्रो प्रतिबद्धता छ भनेर भनिदिने हो भनेदेखि हामीलाई पुग्छ भनेर भनिरहनु भएको छ, तपाईँहरू त्यति भन्न किन नसक्ने? यस्तो हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, गणतन्त्रप्रति हामी प्रतिबद्ध छौँ भनेर रविन्द्र मिश्र जो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले भनिदिने हो भनेदेखि अहिलेको विवाद साम्य हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ, हाम्रो असन्तुष्टि केहीमा पनि छैन अरू यतिमा हो भनेर भनिरहनु भएको छ भने यो चुनावको मुखमा यति ठुलो विवाद बबन्डर गरिरहनु भन्दा त्यतिभन्दा के फरक पर्छ त? एकतिर यस्तो छ, एकतिर चाहिँ तपाईँले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ रविन्द्र मिश्र एक्लै चाहिँ पार्टी होइन भनिरहनु भएको छ, म असन्तुष्ट पक्षधरको कुरा गर्दैछु, उहाँले भन्नुहुन्छ रविन्द्र मिश्र एक्लै पार्टी होइन भनेर भनिरहनु भएको छ, अर्कोतर्फ उहाँहरू के भनिरहनु भएको छ भन्दाखेरि अध्यक्ष रविन्द्र मिश्रले चाहिँ यो भनिदिनु पऱ्यो भनिरहनु भएको छ, उहाँसँग बहुमत छ भने यो त बहुमतले निर्णय गर्ने होला नि त, उहाँले त भनिसक्नु भयो त,
होइन उहाँले त यो राजसंस्थाको मुद्दा त अहिले पार्टीभित्र ल्याउनु पर्ने जरुरी नै छैन. यो त जसरी मिडियामा चाहिँ राप्रपा र विवेकशील साझाको एकीकरण भन्ने कुराहरू आयो त्यसलाई चाहिँ दाउँ बनाएर चाहिँ जो साथीहरू चाहिँ एउटा पदमा आउने आकाङ्क्षा राख्नुभएको छ यो काम नगरेर तर यस्ता यस्ता खेलमा लागेर चाहिँ पदमा आउने प्लान गरिरहनु भएको छ उहाँहरूले बनाएको नेरेटिभ हो. यो पार्टीभित्र त्यो छलफलको विषय नै छैन. होइन मैले अघि भने नि उहाँहरूले जे भनिरहनु भएको छ नि रविन्द्र मिश्र जो पार्टी अध्यक्षले गणतन्त्रप्रति म प्रतिबद्ध छु भनेर भने मात्रै पुग्छ भनेर भनिरहनु भएको छ. तपाईँहरू किन त्यो भन्न सक्नुहुन्न? रविन्द्र मिश्रले किन त्यो भन्न नसक्ने? उहाँको कुरो म जान्दिनँ त भन्नु होला तर तपाईँहरू जो रविन्द्र मिश्रको नजिक रहेको भनिएका जो जो नेताहरू हुनुहुन्छ तपाईँहरूले ल यति चाहिँ भनौँ न त ठिकै छ नि त यति ठुलो बबन्डर यति बेला गरिरहनु भन्दा निर्वाचन मुखैमा छ पार्टीलाई क्षति पुग्छ आखिर हामी राजसंस्था पक्षधर होइनौँ भनेदेखि हामी गणतन्त्रप्रति प्रतिबद्ध छौँ भनेर किन नभन्ने भनेर सोधेको कि यो यस्तो हो. हामी चाँडै नै हामी महाधिवेशनमा जानुपर्छ. हेर्नुहोस् कस्तो हो भनेपछि हामीले भदौ 2 गतेभित्र आधिकारिक रूपले महाधिवेशन गर्नै पर्छ. अब जब हामी महाधिवेशनमा जाँदैछौँ महाधिवेशन अहिलेको हाम्रो केन्द्रीय समिति भनेको त इलेक्टेड केन्द्रीय समिति होइन. अहिलेका त धेरै साथीहरू त खालि कहिलेकाहीँ हस्ताक्षर गर्न आउनुहुन्छ. तपाईँले अहिले सुन्नुभयो होला हामीले 26 जनाको भूमिका परिवर्तन गरेको कुरा त्यसमा पनि असन्तुष्टि जनाउनु भएको छ साथीहरूले. यहाँ के छ भन्दाखेरि चाहिँ 4 वटा बैठकमा तपाईँको फेरि कन्टिन्युस मेरो अघिको जिज्ञासा क्लियर गर्नु होला त्यसपछि. अनि हामी अब महाधिवेशनमा जाँदैछौँ. महाधिवेशनमा जब हामी जाँदैछौँ भने सबैभन्दा ठुलो बढी त महाधिवेशन होला नि त जबकि हामी हरेक सदस्यले भोट हाल्नुपर्ने होइन. महाधिवेशनमा जानुभन्दा अगाडि अरू सबै थोक गर्न मिल्ने होइन तपाईँहरूको पार्टीमा तपाईँहरूको अध्यक्षलाई अरू सबै गर्न मिल्ने अनि गणतन्त्रप्रति म प्रतिबद्ध छु भन्नका लागि चाहिँ महाधिवेशन कुर्नुपर्ने होइन नि. त्यस्तो होइन. तपाईँको एउटा अध्यक्षले बोल्दाखेरि उहाँले के बोल्नुहुन्छ के लेख्नुहुन्छ त्यसको जवाफदेता हुन्छ. उहाँले जे कुरा बोल्नुहुन्छ जे लेख्नुहुन्छ त्यसको पछाडिका आधारहरू हुनुपर्छ. उहाँले जसरी दस्तावेज ल्याउनु भयो त्यो दस्तावेजलाई म पूर्णता दिन्छु भनेर उहाँले भन्नुभएको छ. जब उहाँले म पूर्णता दिन्छु भन्नुभएको छ भने त्यो पूर्णता दिँदासम्म त समय पुऱ्याउन कि आज नै चाहियो भनेर त भन्नु भएन नि त. पूर्णता दिन्छु डकुमेन्टलाई म पूर्णता दिन्छु म महाधिवेशनमा म पूर्ण डकुमेन्ट लिएर आउँछु भन्नुभएको छ. अनि डकुमेन्ट लेख्ने पनि नदिने अहिले होइन नि त लेख्नु सोच्नु पहिला पछि सोच्नु. तपाईँहरूको मनमा राजसंस्था होइन गणतन्त्र नै छ भने जसरी अरूले भनिरहनु भएको छ म गणतन्त्र पक्षधर हामी गणतन्त्रभन्दा दायाँबायाँ हुन सक्दैनौँ भनेर भनिरहनु भएको छ भने तपाईँहरू राजसंस्था पक्षधर होइन भने हामी गणतन्त्रप्रति प्रतिबद्ध छौँ हामी गणतन्त्र पक्षधर भनेर किन नभन्ने भने कि एकदम सिम्पल कुरा के यस्तो हो. राजनीतिमा व्यक्तिगत के लाग्छ भन्ने कुराको खासै अर्थ रहँदैन. राजनीतिमा तपाईँले देशलाई सर्वोपरि राखेर निर्णय लिनुपर्ने हुन्छ. त्यसो भए देशका लागि यति बेला गणतन्त्र या राजतन्त्र देशको लागि यतिखेर तपाईँले बिपीको कुरा हेर्नुहुन्छ. बिपीलाई कुन चाहिँ एङ्गलबाट राजसंस्था चाहिन्थ्यो होला जसले देश निकाला गर्यो जेल हाल्यो भएको द्वितीय सरकार अपदस्त गरिदियो फर्केर आएपछि फेरि फाँसी लाउँछ भन्ने अवस्था थियो भनेपछि बिपीलाई चाहिँ कहाँबाट चाहिँ राजसंस्था चाहिन्थ्यो. तर पनि बिपीले के भन्यो भन्दाखेरि यो देशको लागि चाहिँ राजसंस्था चाहिन्छ भन्यो भन्यो. त्यो त्यतिखेरको परिस्थिति थियो र आजको परिस्थितिमा पनि हामी बोल्छौँ हामीले अहिलेसम्म हामी के छ लोकतन्त्रमा हामी प्रतिबद्ध छौँ भन्दैछौँ र अध्यक्षज्यूले एउटा आधारको मैले यहाँ आएर म बोल्दिउँला म आफ्नो व्यक्तिगत हिसाबले त म बोल्दिउँला होइन. तर व्यक्तिगत हिसाबले बोल्नुको अर्थ रहँदैन. यहाँ आधारहरू चाहिन्छ तपाईँको देशको लागि चाहिँ यी आधारहरूले चाहिँ यसरी बुझ्दा भयो कि तपाईँहरूको मनभित्र रविन्द्र मिश्र लगायत तपाईँहरूको मनमा त्यो राजसंस्था छ त्यो राजसंस्था हुँदाहुँदै गणतन्त्र भनेर भन्नलाई त्यो तपाईँहरूलाई सकस भइरहेछ त्यही हो भएको होइन. तपाईँले जस्तो भन्नुभयो गणतन्त्र किन भन्नु भएन भनिरहनु भएको छ नि हामीले राजसंस्था पनि त भनेको छैनौँ. राजसंस्था किन भन्नु भएन भनेर पनि त तपाईँले प्रश्न सोध्नु भएको छैन. जस्तो हामीले राजसंस्था अनि त भनिसकेका छैन. मैले सोधिसकेँ तपाईँलाई कि तपाईँहरूको मनभित्र यो कुरा यसो सुनिरहँदाखेरि र तपाईँहरूका गतिविधि यसो हेरिरहँदाखेरि मनभित्र राजसंस्था छ तर त्यो मनभित्र भएको कुरा चाहिँ तपाईँहरूले किन भनिरहनु भएको छैन कि सोधेँ मैले तपाईँलाई होइन. मनभित्र भएको कुरा होइन कि मनभित्र भनेको एउटा व्यक्तिलाई लाग्ने अघि तपाईँले बिपीको सन्दर्भ जोडिरहनु भएको थियो त्यस्तो अवस्थामा पनि उहाँले किन राजसंस्था भन्नुभयो होला भनेर तपाईँले यो भन्नु भनेको अहिले पनि अवस्था त्यति सहज छैन होइन र यति बेला किन राजसंस्था नभन्ने भन्ने आशय होला नि त कि होइन एकदम अलि प्रष्टसँग भनिदिनुहोस् न राजसंस्था या गणतन्त्र यति भनिदिनुहोस् त. अब धेरै भूमिका धेरै नबाँधिकन भन्दाखेरि
तपाईहरुको पार्टी भित्र रहेको जो असन्तुष्ट पक्ष छ उसले यति भनिरहेको सुनिन्छ कि गणतन्त्र प्रति हामी प्रतिबद्ध छौं भनेर चाहिँ भन्नु पर्यो भनेर भनिरहेछ त्यति किन नभनेर यो बवण्डर गरिरहने ताकि चुनाव त मुखैमा छ तपाईहरुको हैन देशको स्थानीय तहको के चुनावमा जानु छैन तपाईहरुलाई हैन चुनावमा जानु छ हामीले नै तपाईले चुनावमा किन जानु छैन जब 6 दल बाहेक राष्ट्रिय दल बाहेकहरुलाई चुनाव चिन्ह पाइदैन भनिएको थियो हाम्रो नै लिडमा अध्यक्ष रविन्द्र मिश्रको लिडमा चाहिँ हामीले एउटा आन्दोलन सुरु गर्यो र त्यसको प्रतिफल स्वरूप चाहिँ हामीले के पायौं भन्दाखेरि चाहिँ तराजु चुनाव चिन्ह लिएर चाहिँ अब हामी चुनावमा चाहिँ लड्न पाउँछौँ भन्ने भयो त्यो हाम्रो लागि मात्र होइन अरू अब त्यो यहाँ तराजु पाएर मात्रै भएन होइन जनताका मनमा तराजु हुनु पर्यो तपाईँहरू यहाँ त्यो बखुन्डोलमा 2-3 दिन अगाडिको अवस्था हेर्ने भनेदेखि झनै मुक्कामुक्कीमा त्यहाँ उत्रिसक्नु भएको थियो तपाईँहरू अब यस्तो पाराले तपाईँहरूले तराजु पाए पनि या ढक पाए पनि अर्को केही पाए पनि जनताले त भोट हाल्दैनन् होला तपाईँहरूको यो अवस्था देखेर होइन तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि के हुन्छ एउटा सानो मासले चाहिँ नेरेटिभ क्रिएट गर्छ भन्ने हुन्छ मिडियाले नेरेटिभ क्रिएट गर्छ होइन तर जनताको मनमा के छ भन्ने कुरा त जनताले एनालाइसिस गर्ने हो कि जस्तो राप्रपाले एउटा इक्जाम्पल हेरौँ क्लिन स्विप हुँदाखेरि पनि धवल शमशेर त जितेका हुन् नि त होइन तपाईँको यो के हो भन्दाखेरि चाहिँ जनताको मनमा को बस्न रेडी छ भन्ने कुरा र अर्को कुरा हामीले राजनीति गर्ने भनेको तपाईँ हाम्रो लागि होइन हामीले राजनीति गर्ने भनेको हाम्रा केन्द्रीय सदस्यहरूको लागि होइन हामीले राजनीति गर्ने भनेको देशलाई सर्वोपरि राखेर ती बजाङ बाजुराका जो विपन्न वर्गहरू छन् जो स्कुल जान सकिरहेको छैनन् जो पानीसँग भात मुछेर खान्छन् ती वर्गको लागि राजनीति गर्ने हो आशिष सर अघिदेखि हामी जेमा केन्द्रित थियौँ होइन भनेपछि तपाईँहरू अब महाधिवेशन पूर्व चाहिँ राजसंस्था या गणतन्त्र भनेर त्यो बाटो क्लियर नगर्ने हो होइन नि त्यस्तो होइन यहाँ के छ भने जसले चाहिँ गणतन्त्र माग गरिरहनु भएको छ उहाँहरूको चाहिँ के छ भने उहाँले त माग गरिदिए पुग्छ कि उहाँहरूलाई त पद चाहिएछ उहाँहरूलाई त माग गरिदिए पुग्यो उहाँलाई त त्यसका तथ्य फ्याक्ट्स किन चाहिँ यो कुरा गर्ने भन्ने त उहाँलाई त मतलब छैन तर अध्यक्षज्यूले बोल्नुभन्दा अगाडि उहाँले त फ्याक्ट्समा बोल्नु पऱ्यो उहाँले डाइरेक्टली इलेक्टेड पिएम भन्ने हो कि डाइरेक्टली इलेक्टेड राष्ट्रपति भन्ने हो कि प्रेसिडेन्ट भन्ने हो कि तपाईँको डाइरेक्टली इलेक्टेड पिएम या संसदबाट निर्वाचित राष्ट्रपति भन्ने हो या के भन्ने हो त उहाँले त स्टडी गर्नु पऱ्यो नि उहाँले त फ्याक्ट्सहरूलाई जोड्नु पऱ्यो नि फ्याक्ट त भनिदिने अनि त्यो के को लागि भन्ने भन्दाखेरि चाहिँ आफ्नो पदको लागि भन्ने मात्र हुन्छ त्यो त्यसैले चाहिँ के हुन्छ भने महाधिवेशनभन्दा अगाडि होइन जुन दिन चाहिँ उहाँको स्टडी पुग्छ महाधिवेशनभन्दा अगाडि त स्योर हो होइन तर जुन दिन चाहिँ उहाँले दस्तावेज कम्प्लिट गर्नुहुन्छ त्यो दिन तपाईँले स्योर सर्ट आन्सर पाउनुहुन्छ सोध्नुभयो होला नि कति समय लाग्छ त्यो दस्तावेज कम्प्लिट गर्नलाई भनेर अध्यक्षलाई कति लाग्छ अरे होइन उहाँलाई केही समय त लाग्ला कति भन्नुभएको छ अहिले त्यो फ्याक्टै यति आन्छ भनेर मैले रविन्दजी कति तपाईँलाई कति प्रश्न कति दिन लाग्छ यो भन्नु पऱ्यो भनेर मैले सोधे पनि छैन होइन र केही न केही चाहिँ केही न छोटो समयमा यो क्लियर चाहिँ हुन्छ यति धेरै विवादका बिचमा तपाईँहरू जनतामा जाँदाखेरि जनताले के गर्लान् तपाईँहरूलाई होइन जनताले यो यति धेरै विवाद जो छ नि यो विवादको प्रश्न गर्छ जनता यो प्रश्न जो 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 क्ल्यारिफिकेसन हामीले दिन्छौँ यदि हाम्रो क्ल्यारिफिकेसन चाहिँ जनतालाई कन्भिन्स भएन भनेपछि चाहिँ जनताले हामीलाई पनिस गर्छ अहिलेसम्म त के जवाफ दिने भनेर तपाईँहरूको कुनै टुङ्गो भएको छैन निर्वाचन आउन अब धेरै दिन नै छैन तपाईँको अध्यक्षको अध्ययन नै पुगेको छैन अध्ययन गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ जनताले तपाईँहरूलाई पत्याउँछन् स्थानीय तहको चुनाव भनेको तपाईँले कसरी बुझ्नु पऱ्यो भने त्यो स्थानीय मुद्दामा केन्द्रित भएर स्थानीय तहको चुनाव हुन्छ स्थानीय तहमा उसलाई त्यहाँ रोड चाहिएको छ ढल चाहिएको छ बत्ती चाहिएको छ पानी चाहिएको छ उसलाई राजसंस्था चाहिएको गणतन्त्र त्यो ज्ञान र शाहले दिन्छ कि विद्यादेवी भण्डारीले दिन्छ त्यो उसलाई अर्थ छैन त्यो ठाउँमा को बस्छ भनेर उसलाई त आफ्नो स्थानीय तहको मुद्दा उसलाई चाहिँ डे टु डे उसको एक्टिभिटिजहरू जो छ नि त्यो एक्टिभिटिजहरू चाहिँ कसले चाहिँ पुरा गर्न सक्छ कसको चाहिँ त्यो इमानको जगमा चाहिँ आफूले अहिलेसम्म आफ्नो विरासत कायम गरेको छ भनेपछि स्थानीय तहको निर्वाचनमा तपाईँहरूको जे यति बेला विवाद छ यो विवादकै बिचमा जाँदाखेरि पनि जनतालाई त्यत्रो सरकार रहँदैन जनताले विवेकशील साझाको त्यो तराजुमा भोट हाल्छन् भन्ने तपाईँहरूको बुझाइ विवाद भन्ने कुरा हेर्नुहोस् एउटा घरमा पनि 2-4 फ्यामिलीको बिचमा पनि विवाद भइरहन्छ यो विवाद भनेको तपाईँ हामीले झेलिरहेका कुरा हुन् र एउटा राम्रो पक्ष म सबल पक्ष के हेर्छु भन्दाखेरि हामी 5 भयो विवेकशील साझा पार्टी कन्टिन्यू गरेको र हामी यो 5 जुन चाहिँ ठुला पार्टीहरूले चाहिँ 15 वर्षमा चाहिँ जुन फेस गरेका थिए त्यो हामीले यो 5 फेस गऱ्यौँ
अब यो के अरे विवाद आउने टुटफुट यो भनेको पार्टी निर्माणको चरणमा जब फिल्ट्रेसन हुँदै गर्छ जनतासँग मान्छे भिज्दै गर्छ ऊ गर्दै गर्छ त्यो चाहिँ फिल्ट्रेसन प्रोसेस हुन्छ यो फिल्ट्रेसन प्रोसेसबाट चाहिँ केही समूह चाहिँ केही व्यक्तिहरू चाहिँ आउट हुन्छन् र एउटा जनतालाई फोकस भएर अगाडि बढ्ने साथीहरूको चाहिँ एउटा टिम बन्छ र त्यही टिमले चाहिँ के अरे देशलाई रूपान्तरणकारी ठाउँमा लग्ने हो झन्नै झन्नै त मुख्य राजनीतिमा प्रवेश गरिसकेका नेताहरूलाई देखियो होइन झन्डै झन्डै मुख्य राजनीति मैले के अर्थमा भने बखुन्डोलमा जुन त्यो एउटा पत्रकार सम्मेलन थियो त्यहाँ नाराबाजी जे जे भयो तपाईँहरू त फेरि सुसंस्कृत राजनीतिको गफ लगाउने पार्टीका नेताहरू पर्नुभयो होइन जनताले भोलिका दिनमा सुसंस्कृत राजनीति भनेको त्यही हो भनेर त सोध्छन् के हुन्छ तपाईँहरूको जवाब सुन्नु सुसंस्कृत राजनीति भनेको तपाईँहरूले परिकल्पना गरेको आइडियल भ्यू चाहिँ होइन हामी यही समाजका उपज हौँ यही समाजमा हामीले राजनीति गर्नु छ यही समाजमा हामी बस्नु छ भनेपछि यही समाजका चरित्रहरू चाहिँ देखिन्छ तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यहाँ नारा त्यहाँ न कुर्सी बाँचिएको थियो न कसैले हातपात गरिएको थियो झन्डै झन्डै भएको थियो त्यो त हामीसँग त्यो भिडियो छ हेर्नुहोस् त्यहाँ पाखुरा सुर्किएका व्यक्तिहरू त्यहाँ देखिन्छ त्यो भिडियोमा होइन तपाईँले त्यो के अरे लडाइँकै सिलसिला भन्ने कुरा कुनै पनि पछिमा त्यो लडाइँ गर्नुपर्छ भन्ने थिएन त्यहाँ नारा पनि तपाईँले हेर्नुभयो भने कोही व्यक्तिको विरुद्ध लागेको थिएन त्यहाँ विवेकशील साझा जिन्दाबाद भन्ने नारा लागेको थियो विवेकशील साझा र अगाडि बढाउनुपर्छ विवेकशील साझालाई बदनाम गर्न पाइँदैन भन्ने नारा लागेको थियो र यो किन भन्दाखेरि तपाईँ हेर्नुहोस् त्यहाँ सदस्यहरूले नारा लगाएको हो त्यहाँ कुनै भाडाका गुन्डा ल्याएर नारा लगाएको होइन अरू पार्टीमा तपाईँ जो भन्नुहुन्छ त्यस्तो होइन त्यहाँ के अरे जिम्मेवार व्यक्तिहरू थिए त्यहाँ केन्द्रीय सदस्यहरू थिए त्यहाँ प्रदेश सदस्यहरू थिए उहाँहरूले के भन्नुभएको तपाईँहरूले तपाईँहरूलाई चित्त बुझेन तपाईँहरूलाई चित्त नबुझिसकेपछि तपाईँहरूले निर्वाचन आयोगमा मुद्दा त हालिसक्नुभयो अब निर्वाचन आयोगमा मुद्दा हालिसकेपछि त्यो निर्वाचन आयोगले छिनोफानो त गर्छ अब त्यो निर्वाचन आयोगले छिनोफानो गर्छ भनेपछि यो के अरे प्रेस कन्फरेन्स गरेर यो के अरे झुटा कुराहरू बोल्ने त किन त त्यो पत्रकार सम्मेलन नै गर्न चाहिँ किन नदिएको होइन पत्रकार सम्मेलनै गर्न नदिएको भन्ने होइन तपाईँले हिजो मात्र निर्वाचन आयोगमा मुद्दा हाल्नुभयो निर्वाचन आयोगमा मुद्दा हालिसकेपछि तपाईँले त्यो क्लेम के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ हामीसँग बहुमत छ हामीसँग चाहिँ यति सदस्य छ भन्ने चाहिँ क्लेम गरिरहनु भएको छ होइन अनि त्यो क्लेम गरेको त निर्वाचन आयोगबाट चिट लिएर आयो भने तपाईँ बहुमत छ भनेपछि त त्यो पुरै पार्टी तपाईँको भयो आधिकारिक भएमा होइन उहाँहरूले त्यो गलत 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 जानकारी गलत सूचना दिनुभएको रहेछ त्यो पत्रकार सम्मेलन मार्फत भने पनि भोलिका दिनमा त्यो निर्वाचन आयोगबाट जे आउँछ त्यति बेला त नाङ्गिनुहुन्थ्यो होला नि तपाईँहरूलाई पहिला नै त्यति धेरै त्यो चिन्ता चाहिँ किन उहाँहरूको पत्रकार सम्मेलनका प्रति पत्रकार सम्मेलन नै गर्न नदिने कारण चाहिँ के दुईवटा कुराले यहाँ उभएको छ एउटा कुरा कस्तो हुन्छ भने रोहितजी हेर्नुहोस् उहाँहरू पछि नाङ्गिनुहुन्थ्यो होला नि त भन्ने कुरा के हुन्छ भने जस्तो राप्रपाको न्युज त आयो होइन राप्रपाको न्युज आइसकेपछि जस्तो पहिला पनि तपाईँ हेर्नु समाजवादी केन्द्र निर्माण हुँदैछ भन्ने न्युज त आयो अब न्युज आइसकेपछि के हुन्छ तपाईँको यहाँ त्यही न्युजले नै यो यत्रो भवन क्रिएट गरे हो नि न्युज आइसक्यो अब त्यसलाई तपाईँ भोलि एकीकरण नभए पनि तपाईँको यो जे जति भयो यसको क्षतिपूर्ति दिन सक्नु हुँदैन तपाईँले होइन भनेपछि तपाईँको त्यो दिन दुईवटा कार्यक्रम जुटेको थियो त्यो दिन चाहिँ प्रदेश संयोजकहरूलाई चाहिँ बधाई दिने कार्यक्रम थियो त्यो बधाई दिने कार्यक्रमका बिचमा चाहिँ तपाईँहरूले चाहिँ एउटा प्रोसेसबाट चाहिँ जस्तो हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ केन्द्रीय कार्यालय विभाग छ हाम्रो व्यवस्थापन विभाग छ त्यो विभागलाई चाहिँ हामीले जानकारी गराउनुपर्ने हुन्छ त्यो जानकारी गराइसकेपछि चाहिँ हामीले एउटा कार्यक्रम नजुदाइकन कार्यक्रम गर्नुपर्छ कार्यक्रमको समय त जुदा थिएन तपाईँ कार्यक्रम समय जुदा थियो नि जस्तो यस्तो हो नि 10 बजे उहाँहरूले 11:00 राख्नु भएको थियो तर त्यो कार्यक्रम अब 10 बजे भनेको कार्यक्रम त तपाईँलाई थाहा नै छ होइन सबैजना आउँदा वेट गर्दाखेरि त अलिकति टाइम लागिहाल्छ र त्यो 11 बजे भनेको हाम्रो कार्यक्रम 11 बजे सकिहाल्छ भन्ने पनि होइन होइन त्यहाँ मान्छे के अरे यो एउटै समयमा नजुदाइदिनुहोस् भनेर चाहिँ सुरुमा हामीले रिक्वेस्ट गरेकै हो होइन र पछि चाहिँ अब त्यो एउटा कस्तो हुन्छ भने त्यहाँ एउटा ग्रुप जम्मा भइसकेपछि चाहिँ त्यो चाहिँ प्रेस कन्फरेन्स एउटा नजुदाइदिनुहोस् भन्ने हामीले रिक्वेस्ट गरे हो त्यो रिक्वेस्ट गर्दाखेरि पनि अब त्यहाँ जुन किसिमको माहौल भयो त्यसपछि चाहिँ हामीले केन्द्रीय कार्यालयले चाहिँ के त्यहाँ नोटिस जारी गर्यो भनेपछि चाहिँ अब यो सिचुएसन अप्ठ्यारो हुनसक्छ त्यो अप्ठ्यारो सिचुएसन किन क्रिएट गर्ने त्यो सुझबुझ पनि हेर्नुहोस् त्यो अप्ठ्यारो क्रिएट गर्नुभन्दा सबैजना चाहिँ निस्क्यौँ बाहिर यो केही समयको लागि चाहिँ कार्यालय चाहिँ अर्को नोटिस नआउँदासम्म चाहिँ बन्द गरौँ भनेर चाहिँ निर्णय गरियो कर्मचारी बाहेक तपाईँहरूको यो विवाद छिटो त टुङ्गिने देखिँदैन के टुङ्गिन्छ होइन यो टुङ्गिन्छ यो ठुलो विवाद होइन
होइन यो एउटा सिचुएसनले क्रिएट गरेको विवाद हो होइन यो विवाद त तपाईँको टुङ्गिन्छ भन्दा पनि यो त अगाडि बढिसक्यो त पार्टी त पार्टी अगाडि बढिसक्यो त्यसपछि कार्य सम्पादनको बैठक बसिसक्यो दुईचोटि सायद आज पनि बस्दैछ यो पार्टी अगाडि बढिसकेको छ पार्टीले निर्णयहरू गरिसकेका छ अब चुनावी माहौलमा चाहिँ अब कुन क्यान्डिडेटहरू को उठाउने के उठाउने त्यो पनि चाँडै निर्णय हुन्छ अरू पार्टीहरू अरू कुनै पार्टीमा भएका नेता कार्यकर्तालाई धमाधम भित्राको भित्रै छन् आफ्नो पार्टीमा तपाईँहरू आफ्नै पार्टीभित्र भएका नेताहरूलाई धकेला धकेलै हुनुहुन्छ बाहिरतिर यसलाई यसरी बुझौँ तपाईँको के छ भन्दाखेरि चाहिँ ठुला पार्टीहरूको जुन स्तरका केन्द्रीय सदस्यहरू छन् जे छन् होइन उहाँहरू फिल्डमा बेस भएर आएका केन्द्रीय सदस्यहरू हुन् तर हाम्रो पार्टीमा तपाईँको अहिले महाधिवेशन पनि भएको छैन पहिलो कुरा अनि अर्को कुरा के हो भनेपछि अहिले धेरै सदस्यहरू चाहिँ फिल्डमा साथीहरूसँग घुलमिल भएको अवस्था होइन अनि यो अवस्थामा तपाईँको एक दुईजना असन्तुष्ट पक्ष तलमाथि हुँदामा केही फरक पर्दैन तपाईँको लुम्बिनीमा हेर्नुहोस् हामी तराजु बोकेर चुनावमा उम्मिसक्यौँ र केही दिनमा हामी ललितपुर र काठमाडौँको पनि घोषणा गर्छौँ र हामी तराजु बोकेर चुनावमा उम्मिन्छौँ र असन्तुष्ट पक्ष भनेको सबैलाई मिलाउन सक्ने कुनै पनि फर्मुला छैन रोहितजी 100% एउटा यो मुद्दा छ जसले चाहिँ 100% मिल्छ भन्ने भएपछि नेपाल मात्र होइन संसारभरि चाहिँ त्यही मुद्दा त्यही एजेन्डा त्यही कुरामा चाहिँ के अरे संसार चल्थ्यो होला तर त्यस्तो हुँदैन 100% कोही पनि खुसी हुँदैन राजनीतिक चरित्र भएको व्यक्ति चाहिँ के गर्छ भन्दाखेरि असन्तुष्टिका बावजुद पनि आफ्ना मुद्दाहरू चाहिँ इस्टाब्लिस गर्न काम गरिरहन्छ र पार्टी चाहिँ निरन्तर अगाडि बढ्दछ हिजोका दिनमा तपाईँहरूको पार्टी ले जसरी एउटा आकार लिँदै थियो नि यसो हेर्दाखेरि जो तपाईँहरूले नारा पनि दिनुभएको थियो अबको आशा विवेकशील साझा भनेर अब त्यो नारा त त्यो तपाईँहरूले उयो जप्ने मात्रै होला होइन कार्यकर्ताहरू त्यो तल्लो तहमा तपाईँहरूले न त त्यो सङ्गठन नै तल्लो तहमा निर्माण गरिसक्नु भएको थियो माथि रहेकैहरूलाई नै तित्तर बित्तर पारिसकेपछि तपाईँहरूको पार्टी केही जानामा मात्रै सीमित हुन्छ भनेर विश्लेषण गरिँदैछ तपाईँहरूको चाहिँ विश्लेषण बुझाइ के छ यति बेला यस्तो छ तपाईँको यो जो बुझाइ या अरू कसैले विश्लेषण गरिरहेछ जो भन्नुभयो हामी माथि मात्र एउटा छ र हाम्रो तल्लो बेस चाहिँ छैन भन्नुभयो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ विवेकशील साझा पार्टीको सदस्य बेस तलसम्म छ आज तपाईँले निर्वाचन आयोगको दर्ता हेर्नुभयो भने 60 जिल्लामा विवेकशील साझा दर्ता भएको छ 60 जिल्ला तपाईँले सुदूरपश्चिम हेर्नुहोस् सुदूरपश्चिममा हाम्रो राम्रो सदस्य बेस छ लुम्बिनी हेर्नुहोस् दाङमा मात्र हाम्रो 5 सदस्य छन् दाङ जिल्लामा मात्र तपाईँको लुम्बिनीमा हामी हरेक जिल्लामा रहेका छौँ हामी तपाईँको मध्य प्रदेशमा हामी छौँ हामी बागमतीमा हाम्रो राम्रो प्रेजेन्स छ हो काङ्ग्रेस एमआलए जतिका लाखौँ कार्यकर्ता तपाईँहरूसँग छ कि छैन भन्नुहुन्छ भने हामीसँग छैन तर हामी धेरै कार्यकर्ता भएर चाहिँ इस्टाब्लिस हुन्छौँ भनेर पनि सोचिरहेका छैनौँ हामीसँग कार्यकर्ता हामीसँग हुनुपर्छ एउटा बेस हुनुपर्छ भन्ने हो तर हामीलाई त हिजोको भन्दा आज तपाईँहरूको पार्टीमा त्यो नेता कार्यकर्ताहरू कम रहेको त सत्य होला नि होइन होइन यसरी हिजोको भन्दा हिजो विवेकशील साझा तपाईँहरूको अन्तर्मनले के भन्छ त कि हिजोको दिनमा विवेकशील साझा जति बलियो थियो थप बलियो हुँदै जानुपर्नेमा आज कमजोर कमजोर बन्दै गयो हाम्रो पार्टी छोडेर बाहिर गए मान्छेहरू हामीप्रति त्यो निराशा बढ्दै गयो भन्ने कुराको चाहिँ बोध तपाईँहरूमा भएको छ कि छैन यसरी बुझ्नु पऱ्यो रोहितजीलाई जस्तो हामी विवेकशील साझा पार्टीको एकजना दुईजनाले छोड्दाखेरि पार्टीमा धेरै व्यक्तिले छोडे है भन्ने खालको चाहिँ न्युज आउँछ तर विवेकशील साझा पार्टीमा जसरी व्यक्तिहरू जोइन भएका छन् जसरी समूहहरू जोइन भएका छन् त्यसलाई पनि हेर्नु पर्यो हिजोको दिनमा एकजना दुईजना छोडेर गयो भने हामी त एउटा पुरै डिस्कसन फोरम भन्नाले त्यहाँ डिफ्रेन्ट सेक्टरको मान्छेहरू थिए जो चाहिँ पार्टी निर्माण गर्नुपर्छ भनेर लागेका थिए र जसरी दस्तावेज आयो त्यसपछि त्यो एउटा पुरै टिम चाहिँ विवेकशील साझासँग जोडियो जनता दरबार भन्ने एउटा अर्को पार्टी थियो त्यो पनि विवेकशील साझासँग जोडियो विवेकशील दल जो आफैमा थियो ऊ पनि के अरे एउटा फ्याक्सन त साझामा आएर जोडिएको हो नि नामका दलहरू त तपाईँहरूले भोलिका दिनमा पनि जोड्दै जानुहोला होइन तर जो प्रतिबद्ध नेता कार्यकर्ताहरू हुन्छन् नि ती गुमाउँदै जाँदाको क्षति पार्टीलाई कस्तो पर्ला कति पुग्ला भनेर त्यसको तपाईँहरूले समीक्षा गर्नुभएको छ अध्ययन गर्नुभएको छ त्यो गर्दाखेरि नि ठिक भइरहेछ है ठिक गरिरहेछौँ है भन्ने मात्रै लाग्छ तपाईँहरूलाई होइन हामी के अरे एकदमै पर्फेक्ट हौँ हामीले सब ठिक गरिरहेछौँ भन्ने हामीलाई लाग्दैन किनभने हामी पनि सिक्दैछौँ हामी पनि गर्दैछौँ
हामीले यो हामी पुरा एक्सपर्ट भएर हामी राजनीतिमा आएका होइनौँ, हामी कुनै पनि राजनीति नगरेर आएका व्यक्तिहरू हौँ, गुड इन्टेन्सनका साथ आएर गएका व्यक्तिहरू र त्यसमा प्रतिबद्ध साथीहरू जो छन्, प्रतिबद्ध साथीहरू अप्ठ्याराका बावजुद पनि पार्टीमै रहन्छन्, जो चाहिँ अवसरका लागि आएका हुन्छन् उनीहरू चाहिँ थोरै अप्ठ्यारो देख्ने बित्तिकैमा छोडेर जाने हो। प्रतिबद्ध साथीहरू कहिले पनि छोडेर जाँदैन। प्रतिबद्ध साथीहरू भनेका उनीहरू त यही भित्र रहेर काम गर्छन्, अप्ठ्याराका बावजुद पनि यो अप्ठ्यारा आउँछन् भनेर चाहिँ यो बनाउनुपर्छ भनेर लागेका छन्। मिलन पाण्डे लगायतका जो नेताहरू तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो विवेकशील साझाको नेतृत्व गर्दै, विवेकशीलको नेतृत्व गर्दै विवेकशील साझाको पनि नेतृत्व तमा रहनुभएका, उहाँहरू प्रतिबद्ध होइन? उहाँहरूको यस्तो छ, यसमा यस ए मिलनजीहरूको कुरा गर्दाखेरि चाहिँ यस सम्बन्धी पहिला पनि सायद तपाईँहरूले कुरा गरिसक्नु भएको होला अरू नेताहरूसँग पनि। यसमा के छ भन्दाखेरि चाहिँ मिलनजीको या त्यहाँ एक दुईजना अरू नेताहरू छ, उहाँहरूको कमिटमेन्ट होइन प्रतिबद्धता उहाँको लगावमाथि म प्रश्न गर्दिनँ, तर साथसाथै के हो भन्दाखेरि चाहिँ विवेकशील साझा पार्टीको लुम्बिनी भेलाबाट जब सङ्घीयता र धर्मनिरपेक्षतामा जन्मसङ्ग्रह भनेर चाहिँ निर्णय गरियो र अब चाहिँ पार्टी ध्रुवीकरणमा एकीकरणमा जान्छ भनेर चाहिँ त्यतिखेर लुम्बिनी भेलाले निर्णय गरेको हो, यो कोही व्यक्तिले होइन, यो हाम्रो विराट सभाले निर्णय गरेको हो। र त्यसबाट चाहिँ असन्तुष्ट केही व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ जो यो निर्णय हुनुहुँदैन भन्ने लाग्थ्यो, उहाँहरूले चाहिँ कसरी हुन्छ विवेकशीललाई चाहिँ ल्याएर आफ्नो बहुमत ल्याएर चाहिँ यसलाई उल्ट्याउनु पर्छ है भन्ने रणनीतिक खेल खेलेको हुनाले चाहिँ त्यो समस्या आएको हो। यदि त्यो प्रतिबद्ध पार्टी बनाउने प्रतिबद्धता मात्र हुन्थ्यो भने यो समस्या आउँदैन थियो, यो एउटा रणनीतिक खेल थियो, रणनीतिक खेल भएको हुनाले चाहिँ यो समस्या आएको हो। तपाईँले अघि नै भनिरहनु भएको थियो जनतालाई राज संस्था या गणतन्त्र या के भन्नेमा त्यत्रो सरोकार छैन भनेर अघि नै भनिरहनु भएको थियो, जनतालाई यो सङ्घीयता या धर्मनिरपेक्षता भन्नेमा पनि त्यत्रो धेरै सरोकार थिएन होला छैन होला, तर तपाईँहरू त्यो मुद्दामा त्यहाँ अल्झिएर त्यो नयाँ त्यो विषय त्यहाँभित्र प्रवेश गराएर केही जो अघि उहाँहरूको प्रतिबद्धतामाथि तपाईँको शङ्का छ भन्ने आशयले मैले प्रश्न गर्दा यहाँले भनिरहनु भएको थियो म त्यसो पनि भन्दिनँ भनेर, उहाँहरूलाई चाहिँ पार्टीबाट आउट गरेर कस्तो बन्छ तपाईँहरूको पार्टी ताकि जनताका ती सरोकारका विषय त त्यो धर्मनिरपेक्षता पनि होइन होला, सङ्घीयता पनि होइन होला, तपाईँले अघि नै भनेका जस्ता विषयहरू चाहिँ होलान्, हो चाहिँ के होइन? ती विषय हुन्, तिनै विषय हुन्, मैले अघि भने यो विषयमा सहमत भएन भनेर एउटा ग्रुपलाई निकालेको होइन, यो कुनै पनि व्यक्तिलाई कारवाही गरेर चाहिँ यो विषयमा चाहिँ तिमीहरू सहमत भएनौ त्यही भएर कारवाही गरेको भनेको होइन रोहितजी। जब पार्टीको मूल्य मान्यताभन्दा बाहिर गएर समानान्तर गतिविधि गरेर पार्टीलाई रसातालमा पुर्याउने गरेर चाहिँ हरकत गर्नुभयो हाम्रो मिलनजीले, त्यसपछि उहाँमाथि मात्र कारवाही गरिएको, अरू साथीहरूमाथि कारवाही गरिएको थिएन, उहाँको हरकतलाई देखेर चाहिँ कारवाही गरिएको। र अरू साथीहरू जसरी 26 भूमिका परिवर्तन गर्यो भनेर भनिरहनु भएको छ त्यो मिलन पछि मात्र थिएनन्, त्यो कन्डिसनल थियो। त्यो कन्डिसनल के थियो भनेपछि मङ्सिर 19-20 गतेको जो बैठक थियो केन्द्रीय समितिको, त्यसले के निर्णय गरेको थियो भनेपछि पुस महिनादेखि चाहिँ अब हामी हरेक केन्द्रीय सदस्यले 1,500 रुपियाँ लेबी तिर्छौँ भनेको थियो। अब कुनै पनि बैठकमा नआउने, चारवटा कन्टिन्युस बैठकमा, त्यो बिचमा आएर आउँदा पनि हुन्छ, चारवटा कन्टिन्युस बैठकमा नआउने, त्यो पनि इन्फर्म नगरेर नआउने, प्लस लेबी पनि नबुझाउने, यो दुइटै कन्डिसन मिट हुने साथीहरूको भूमिका परिवर्तन गरेको र उहाँहरूले अरू कुनै भूमिकामा काम गर्न चाहनुहुन्छ भनेपछि चाहिँ त्यो चाहिँ अध्यक्षजीसँग छलफल गरेर चाहिँ अरू कुनै भूमिकामा काम गर्न सक्नुहुन्छ, केन्द्रीय समितिमा चाहिँ चाहिने जो कन्डिसन छ त्यो उहाँले पुरा नगर्नु भएको हुनाले भूमिका परिवर्तन गरेको हो। त्यो गणतन्त्र या राज संस्थाको कुरा आयो भने त उहाँहरूले कारवाही गरेको छैन नि। सङ्घीयता धर्मनिरपेक्षता तपाईँहरूको जुन त्यो के विचारभन्दा माथि देश होइन या उहाँहरूको अर्को थियो यही विषयले त हो नि तपाईँहरूको यो पछिल्लो होइन नि होइन यो राप्रपा विवाद राप्रपासँगको जुन छलफल पछिको त्यो विवादभन्दा अगाडिको विवाद त त्यही नै हो र तपाईँहरूको होइन यसमा तपाईँको जुन यो विवाद त्यो विवाद आउने कुरा आफ्नो ठाउँमा भयो तर तपाईँले जुन जसरी भन्नुभयो कि त्यो विवादमा त्यो गणतन्त्रप्रतिको प्रतिबद्धता भएका साथीहरूलाई कारवाही गरियो भन्ने त्यो आशयको चाहिँ कुरा होइन किनभने मिलनजीलाई मात्र कारवाही गरिएको हो त्यो चाहिँ उहाँले पार्टी विरुद्ध हरकत गरेको हुनाले र अरू 26 भनेको त त्यो गणतन्त्रप्रति प्रतिबद्धता थियो कि राजतन्त्रप्रति प्रतिबद्धता त्यो थाहा थिएन। अहिले कारवाहीको दोहोरी चलिरहेको छ तपाईँहरूको पार्टीमा, अध्यक्ष रविन्द्र मिश्रलाई पनि स्पष्टीकरण सोधेर उहाँलाई त्यो अध्यक्षका हैसियतमा काम कारवाही नगर्नका लागि भनेर बहुमत पक्षले
यति बेला भनेको छ भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ। यो कारवाहीको दोहोरी अझै चल्छ होला है, चल्न त होइन। अब यस्तो हो के अरे, जो साथीहरू अल्पमतमा हुन्छन् होइन, जसरी मिलनजीले पनि गर्नुभयो, त्यस त्यही सिलसिला दोहोरिएको देखिन्छ। अल्पमतमा भएपछि गरिने त्यही हो कि, अल्पमतमा उहाँहरूले भनिरहनु भएको छ। अल्पमतमा त यति बेला तपाईँहरू रविन्द्र मिश्र जो पार्टी अध्यक्ष अल्पमतमा हुनुहुन्छ भनेर भनिरहनु भएको छ, अनि भीम अधिकारीलाई हामीले त्यो नेतृत्वले गर्ने जो अध्यक्षले गर्ने काम उहाँलाई गर्ने गरी हामीले उहाँलाई चयन गऱ्यौँ भनेर भनिरहनु भएको छ। त्यो कति ल हेरौँ त, फ्याक्समा हेरौँ, फ्याक्समा डिस्कस गरौँ। तपाईँको पहिलो त विधान त तपाईँले निर्णय लिनुपर्ने हुन्छ। विधानले कुनै पनि मिटिङ अर्गनाइज गर्नलाई अध्यक्षलाई बाहेक अरूलाई अधिकार दिएको छैन, पहिलो कुरा विधान यही छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ, तपाईँले मिटिङ सकियो, मिटिङ सकिसकेपछि तपाईँले फरक मत राख्नु भएको छ। फरक मत कसले राख्छ? बहुमतबाट एउटा निर्णय भइसकेको अवस्थामा अल्पमतमा परेको साथीले चाहिँ होइन यो निर्णय चाहिँ मलाई चित्त बुझेको छैन भन्ने व्यक्तिहरूले फरक मत राख्छ, र फरक मत राखिसकेपछि त्यो निर्णय स्वीकार्य छ है भनेको, त्यो निर्णय स्वीकार्य छ, त्यो चाहिँ बहुमतको निर्णय भयो, तर हामी चाहिँ त्यो चाहिँ के अरे निर्णयमा चाहिँ हाम्रो चाहिँ फरक मत छ है भनेको, फरक मत मात्र भए बहुमत पक्षले फरक मत किन राख्नु परेन रोहितजी। अर्को कुरा, निर्वाचन आयोगमा तपाईँको तपाईँले हेर्नुहुन्छ 44 जनाको हस्ताक्षर पेश गरिएको छ, तपाईँले त्यो फेरि फ्याक्ट चेक गर्न सक्नुहुन्छ। 75 जना प्रेजेन्ट थिए फिजिकल्ली, 26 जना चाहिँ भर्चुअली प्रेजेन्ट थिए त्यो मिटिङमा, 101 जनाको उमा थियो। र अब तपाईँ फिजिकल्ली प्रेजेन्ट साथीहरूको मात्र कुरा गर्नुहुन्छ भने त्यहाँ 75 जना प्रेजेन्ट थिए। अब 75 जनामा उहाँहरूले 44 जनाको हस्ताक्षर पेस गर्नुभएको छ, जहाँ 3 जनाले डबल हस्ताक्षर गरेको छ, इन्क्लुडिङ माननीय विराज भक्त श्रेष्ठ, दुईचोटि जमुना शर्मा, विराज भक्त श्रेष्ठ, सुनिल शाहले दुईचोटि हस्ताक्षर गर्नुभएको छ। अब यसलाई कानुनी हिसाबले कसरी हेर्नुहुन्छ, त्यो मिडियाको कुरा भयो। अब त्यो 3 जना हटाउने हो भने 41 जना भयो। अब 41 जनामा पनि तपाईँको 6 जना त्यो मिटिङमै प्रेजेन्ट थिएनन्, भनेपछि त 35 जनाको हस्ताक्षर उहाँहरूले प्रेजेन्ट गर्नुभएको छ। जुमको जुममा जोडिएको साथीहरूको पनि हस्ताक्षर जोडेर प्रेजेन्ट गर्नुभएको छ है, अनि 70-80 पेजको चाहिँ तपाईँको जुम बैठकको लिस्ट भनेर चाहिँ पेस गर्नुभएको छ। 70-80 100 जना प्रेजेन्ट भएको उसमा 70-80 पेजको चाहिँ तपाईँको स्क्रिनसट हुन्छ रोहितजी, यो त इफ यु क्यानट कन्भिन्स लेट्स कन्फ्युज इट, त्यो भएपछि कमसेकम हाम्रो उजुरी त दर्ता त हुन्छ भनेर गरिएको हरकत हो। अब उहाँहरूलाई थप के हुन्छ त त्यसो भए? होइन, उहाँहरूलाई कसैलाई के हुन्छ भन्ने कुरा, अब उहाँहरूलाई के हुन त एक ढङ्गको कारवाही गर्नुभएको छ क्यारे, अब थप केही गर्दै हुनुहुन्छ? होइन, कसैलाई कारवाही भन्ने कुरा कसैलाई अहिलेसम्म गरिएको छैन। तपाईँको के हो भन्दाखेरि चाहिँ, जसले अब हामीले लडेर चाहिँ तराजु चुनाव चिन्ह पायौँ, त्यही प्रदेश संयोजक चाहिँ तपाईँको पार्टीलाई चाहिँ निर्वाचन आयोगले के भन्छ, तपाईँहरू चाहिँ केन्द्रीय निर्वाचन आयोगमा र जिल्ला निर्वाचन आयोगमा चाहिँ दर्ता गर्नुहोस् है दललाई भनेर भन्छ। त्यसपछि जुन जुन दलहरू दर्ता छ ती दललाई चाहिँ हामी चुनाव चिन्ह दिन्छौँ भन्छ। र प्रदेश संयोजकलाई बारम्बार फोन गर्दाखेरि, सहसंयोजकलाई पनि बारम्बार फोन गर्दाखेरि, त्यो जिल्लामा चाहिँ सरी त्यो जिल्लामा चाहिँ पार्टी दर्ता हुँदैन भने त्यस्तो प्रदेश संयोजकको भूमिका परिवर्तन गर्नु परेन र त्यस्तो प्रदेश संयोजकलाई पनि हात जोडेर होइन हजुर भनेर पार्टी भन्छ। मिटिङमा नआउने लेबी नतिर्ने केन्द्रीय सदस्यहरूलाई हजुर तपाईँहरू बसिदिनु पऱ्यो भनेर पार्टी भन्छ। हामी यहाँसँग कुराकानीको अन्तिम अन्तिममा छौँ। अब यो अहिले पछिल्लो विवाद तपाईँहरूको उत्कर्षमा पुगेको राप्रपासँगको संवादकै कारणले हो होइन? अब राप्रपासँग एकीकरण चाहिँ कहिलेभित्रमा भइसक्छ? राप्रपासँग मात्र होइन, कुराकानी गर्ने भन्ने कुरा चाहिँ अध्यक्षज्यू उसलाई विधान त अधिकार छ, उहाँ जोसँग पनि कुरा गर्न सक्नुहुन्छ, कुरा गर्नुभएको पहिला पनि र अब पनि गर्नुहुन्छ। र जुन दिन चाहिँ उहाँले चाहिँ इन्फर्मल्ली चाहिँ एउटा अब चाहिँ वार्ता कमिटी बनाएर चाहिँ पार्टी एकीकरण यो ध्रुवीकरणमा चाहिँ जानुपर्छ भन्ने लाग्छ, उहाँले चाहिँ यो केन्द्रीय समितिमा पेस गर्नुहुन्छ, केन्द्रीय समितिले वार्ता समिति बनाउला या कार्य सम्पादनलाई जिम्मा देला, जे गर्छ कसैलाई जिम्मा देला, र त्यहाँबाट आउने फ्याक्स फिगर्सहरू के हो त, के कन्डिसन्सहरूमा चाहिँ हामी मिल्न सक्छौँ भन्ने कुराहरू आउँछ, त्यो कुराहरू फेरि केन्द्रीय समितिमा आउँछ र केन्द्रीय समितिले ए यो कन्डिसनमा चाहिँ हामी मिल्न सक्छौँ है, या यो कन्डिसन छ यो कन्डिसनमा चाहिँ हामी मिल्न सक्दैनौँ है भन्यो भने मिल्दैन, र यो कन्डिसन छ ए ल यो ठिक छ यो मिल्न सक्छ भन्ने भयो भने मिल्छ, यसको कुनै के अरे यो एक्चुअल डेट या यो यस्तै नै हुन्छ। बैशाख 30 सकेका दिनमा राप्रपा र विवेकशील साझा एक भइसक्ने त्यो सम्भावना कतिको छ?
अब अहिलेसम्म मैले देखेको छैन त्यो त्यो चाहिँ होइन, किनभने अहिलेसम्म हामीले चाहिँ भनिरहेको कुरा थियो नि वार्ता सुरु गर्नलाई नि तपाईँको नाम र चुनाव चिन्हमा लचिलो हुनुहोस् है भन्ने भनेको, तर नाम नाम के भयो भनेदेखि तपाईँहरू खुसी होइन? हामीले चाहिँ अलिकति अगाडि बढेको कुरा के चाहिँ हो भन्नुहोस् त, जस्तो चुनाव चिन्ह या त्यो नामका विषयमा भइरहेको कुराकानी चाहिँ के चाहिँ हो भन्नुहोस् त? लचिलो हुनुहोस् भनेको हो, लचिलो हुनुहोस् भनेको मतलब विवेक राप्रपा साझा यो तेस्रो नाम भए पनि हुन्छ, लचिलो हुने हुने कि नहुने, लचिलो हुने भनेपछि अनि वार्ता सुरु गर्ने हो, अनि के नाम राख्ने, मिक्स गरेर राख्ने हो कि थर्ड नाम राख्ने हो कि, यो दुइटाको मात्र कुरा होइन, त्यसपछि त तेस्रो पक्षहरू पनि आउँछन्, चौथो पक्षहरू पनि आउँछन्, यो छलफल गर्दाखेरि ओभरअल एजेन्डा के बन्छ, ओभरअल पार्टीको नाम के बन्छ भन्ने कुरा त त्यो त पछिको कुरा हो नि रहेछ। यो राजसंस्था या गणतन्त्र भन्ने विषयमा त्यति ठुलो मतान्तर चाहिँ छैन होला तपाईँहरूको, अघि पनि सोधेँ मैले सोध्न त कार्यक्रमको अन्त्य अन्त्यतिर पनि अझ प्रश्नसँग भन्नुहुन्छ कि भनेर फेरि दोहोऱ्याएर सोधिरहेको छु तपाईँलाई। राप्रपासँग राप्रपासँग हाम्रो मतान्तर हुनसक्ने सम्भावना यदि उहाँहरू नाममा पनि लचिलो हुनुभयो भने हाम्रो हुने मतान्तर भनेकै त्यही राजसंस्थाको मुद्दामा हो। भनेको तपाईँहरू राजसंस्था नमान्ने भन्ने हो तपाईँहरूको? होइन, नमान्ने भनेर चाहिँ अहिले मैले यसरी भन्न मिल्दैन हेर्नुहोस् होइन, यो त किनभने व्यक्तिगत हिसाबले आशिष रेग्मीले मान्ने नमान्ने हुँदैन, केन्द्रीय समितिले मान्छ कि मान्दैन भन्ने कुरा हो कि, केन्द्रीय बहुमत केन्द्रीय सदस्यहरूले मान्ने भनेपछि त मान्नु पऱ्यो, मान्ने होइन भनेपछि मान्ने होइन, त्यो त व्यक्तिगत आशिष रेग्मीले के भन्छ त? आशिष रेग्मी एकजना केन्द्रीय सदस्य, आशिष रेग्मी चाहिँ के भन्छ त यो विषयमा? आशिष रेग्मी के भन्छ भने राजसंस्था कि गणतन्त्र? आशिष रेग्मी कल्याणकारी राज्य, कल्याणकारी लोकतन्त्र। राजसंस्था या गणतन्त्र, त्यो कसले चाहिँ कल्याणकारी लोकतन्त्र इस्टाब्लिस गर्छ त्यो पदमा चाहिँ को बस्छ? आशिष रेग्मीलाई गौड छ, कल्याणकारी लोकतन्त्र चाहिँ इस्टाब्लिस, लोकतन्त्रको जगमा कल्याणकारी राज्य इस्टाब्लिस हुनुपर्छ, त्यहाँ को बस्छ भनेको त्यहाँ गमला राखे पनि हुन्छ, यदि बहुमत नेपाली सदस्यहरूले त्यो त्यो चेयरमा चाहिँ गमला राखौँ भने पनि गमला राखे पनि हुन्छ, तर बझाङ र बाजुरामा सिटामल पाउनु पऱ्यो, जुम्लामा नुन पाउनु पऱ्यो, निशुल्क र गुणस्तरीय स्वास्थ्य र शिक्षा हुनु पऱ्यो, कोही पनि नेपालीले चाहिँ पानीसँग तपाईँलाई चाहिँ खानु भएन। तपाईँलाई चाहिँ राजसंस्था भए पनि गणतन्त्र भए पनि या अरू कुनै तन्त्र भए पनि ठिक छ, ठिक छ। भोलिका दिनमा राप्रपासँगको त्यो एकीकरणको सन्दर्भमा उहाँहरूले राजसंस्था भन्दा त दावा उहाँहरू पक्कै नहुनु होला, हुनुहुन्न नै यसो अहिलेसम्मको हेर्दाखेरि, अहिले अहिलेसम्मको हेर्दाखेरि होइन, उहाँहरूले त्यो भन्दाखेरि पनि ठिकै छ भन्नेमा नै तपाईँहरू पुग्नुहुन्छ होइन? यो राप्रपा र उसको मात्र कुरा होइन, मैले अघि पनि भनिसकेँ, एउटा ठुलो रूपान्तरकारी शक्ति निर्माण गर्दाखेरि लोकतन्त्रको जगमा कल्याणकारी राज्य निर्माण हुन्छ भने हामीहरूको चाहिँ मलाई थाहा छैन, म चाहिँ यो तन्त्र मन्त्रमा चाहिँ त्यति मैले भने त गमला राखे पनि हुन्छ, राजसंस्था नै स्वीकार गरिन्छ, गमला राखे पनि हुन्छ भने मैले भए के भन्यो भने कल्याणकारी लोकतन्त्रको गमला राख्दा त हुन्छ भने राजसंस्था राजा राख्दा त स्वीकार गरिन्छ। लोकतन्त्रको जगमा हेर्नुहोस् रोहितजी, लोकतन्त्रको जगमा मैले गमला त स्वीकार्छु भने चाहिँ लोकतन्त्र मान्ने व्यक्तिले त जनताको निर्णय त स्वीकार्नुपर्छ, बन्दुक लिएर त्यहाँ यो राखौँ भने तपाईँलाई राजसंस्था स्वीकारिन्छ भन्न चाहिँ कस्तो अप्ठ्यारो लागिरहेछ है? अहिलेसम्म मैले त्यो कार्यक्रमको सुरुदेखि अहिलेसम्म यो विषय घुमाइफिराइ सोधिरहेको छु, तैपनि तपाईँबाट ठ्याक्कै जवाब चाहिँ मैले पाउन सकिनँ। रोहितजी अब तपाईँ जतिको पत्रकारले त जवाब पाउनु नै हुन्छ, हेर्नु समय आउँदा पाउने हो जवाब। मैले अघि के भने भने ती मुद्दा इस्टाब्लिस हुन्छ भने गमला राखे पनि हुन्छ भने मैले के भनिरहेछु भने आज विद्यादेवी भण्डारीलाई पनि स्वीकारिएको छ, तर ती मुद्दा इस्टाब्लिस भएको छैन भनेको हो कि, त्यो ठाउँमा को बस्छ त्यो अर्थ होइन, डेलिभरी हुन्छ कि हुँदैन, चामलसँग भातसँग पानी मिसाएर भोलिका दिनमा रविन्द्र मिश्र तपाईँहरूले राजसंस्था स्वीकारेर राप्रपासँग एकीकरण गर्नुभयो भनेदेखि त्यत्रो आश्चर्य चाहिँ मान्छेहरूले नमाने हुन्छ? यो कुरा चाहिँ के हो भने धेरै मिडियामा होइन यो धेरै कुराहरू आइरहेको छ, बाहिर पब्लिक सामाजिक सञ्जालमा पनि आइरहेको छ, राप्रपा विवेकशील साझा भन्ने भन्दा पनि लिङ्गेन र रविन्द्र मिश्र एक ठाउँमा आउनु पऱ्यो भन्ने चाहिँ कुराहरू आइरहेको छ, नआएको होइन, तर के हो भन्दाखेरि चाहिँ राजनीतिमा भोलि कसले के स्वीकार्छ भन्ने कुरा चाहिँ त्यो आज निर्देशित हुँदैन, यत्रो 60-70 वर्षको इतिहास बोकेको काङ्ग्रेसले फ्याक्ट गणतन्त्रमा गएको हो नि, कुन चाहिँ कम्युनिस्टले चाहिँ बहुदल स्वीकार्छ, संसारको कुन चाहिँ कम्युनिस्ट स्कुलिङमा कुन चाहिँ कम्युनिस्ट बुकमा चाहिँ बहुदल स्वीकार्छ, तर बहुदल मात्र स्वीकारेन कि त्यही राजालाई दाम चढाएर प्रधानमन्त्री बन्न गएका हुन् नि, त्यसकारण म के भन्छु रोहितजी भन्दाखेरि चाहिँ राजनीतिमा परिस्थितिवश कुन चाहिँ निर्णय लिइन्छ
त्यो आज निर्देशित हुँदैन, तर देशलाई सर्वोपरि राखेर चाहिँ निर्णय लिनुपर्छ। जे होस् राजसंस्था स्वीकार्नुपर्छ भन्ने मनस्थितिमा तपाईँको पार्टीका अध्यक्ष रविन्द्र मिश्र लगायतका व्यक्तिहरू पुग्न चाहिँ पुगिसकेको हो। यति चाहिँ जनतालाई प्रश्न भन्दाखेरि फरक पर्दैन हो? होइन, वार्ताको चरणमा हामी पसेकै छैनौँ र वार्ताको चरणमा नपस्दाखेरि यो अहिले विवेकशील साझा पार्टीले चाहिँ राज संस्थाको मुद्दा समातेको छैन अहिले र यो छलफलको विषय पनि बनेको छैन। त्यसो विवेकशील साझा पार्टी गणतन्त्रवादी पार्टी नै हो, यो चाहिँ भन्न सकियो नि त? होइन, यसलाई अहिलेसम्मको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने विवेकशील साझा पार्टीले यो मुद्दामा बोलेको छैन र यो चाँडै बोल्छ। कति समय लाग्छ बोल्नलाई गणतन्त्र या राज संस्था भनेर विवेकशील साझालाई बोल्नलाई चाहिँ? अब यो धेरै समय लाग्दैन, कति लाग्छ भन्नुहोस् त? तपाईँले यसरी हेर्नुहोस्, विवेकशील साझा पार्टीको अहिले ओभरअलमा त अहिले तपाईँले हेर्नुहुन्छ भने अध्यक्षज्यूले इन्टरभ्यूमा भनिसक्नुभयो त, म डाइरेक्टली इलेक्टेड पिएम र के अरे गैर दलीय ख्यातिप्राप्त व्यक्ति संसदबाट चुनिएको राष्ट्रपति हुनुपर्छ भनेर त बोलिसक्नुभयो त। तर के हो भन्दाखेरि चाहिँ यसलाई दस्तावेजीकरण पो भएको छैन भनेको हो, महाधिवेशनबाट पास भएको छैन पो भनेको हो त, समस्या त त्यहाँ हो। बोल्न त उहाँले त विवेकशील साझा पार्टी डिरेक्टली इलेक्टेड पिएम र गर्दलीय ख्यातिप्राप्त व्यक्ति संसदबाट निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ भनेर त बोलिसक्नु भएको छ। अब यो दस्तावेजीकरण कहिले हुन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य आशिष रेग्मीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।